नमस्कार समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ म जीवन खड्का आज दुई हजार असी सालको पहिलो यो बिहानीमा तपाईँलाई हार्दिक शुभकामना पनि म दिन चाहन्छु नेपालको राजनैतिक वस्तुस्थिति असीको दशक सुरु भएको आजको दिनसम्म आइपुग्दा पनि गाजाङ गुजुङ र जनताप्रति केन्द्रित हुने अवस्थामा अझै पनि देखिएको छैन राजनैतिक दलहरू आफ्ना एजेन्डा छ भन्छन् आफ्ना एजेन्डा लिएर चुनावमा पनि जान्छन् लामो इतिहास बोकेका राजनैतिक दलहरू हामीसँग छन् प्रजातन्त्र पुनर्बहाली गर्नको लागि सङ्घर्ष गरेका हौँ हामी जनताका अधिकारका लागि हामी, अधिकार हामी लडेका हौँ भन्छन् तर तिनै जनताहरूको अवस्था परिवर्तन गर्नको लागि भन्दा पनि सत्तामा पुग्नको लागि र पद पाउनको लागि कसरी अगाडि बढ्न सकिन्छ भनेर यो लामो इतिहासमा पनि त्यही वस्तुस्थिति देख्नु चाहिँ नेपाली नागरिकको एउटा दुर्भाग्य पनि रहेको छ यो एउटा परिस्थितिबाट गुज्रिएको नेपालको राजनीतिलाई अब सही ट्र्याकमा लिएर जान नसक्ने हो भने सम्भवतः अब नेपालको विकासमा चाहिँ नि बाधक बन्ने पनि देखिन्छ आज हामी विगततिर त्यति जाँदैनौँ समय सन्दर्भ यो कार्यक्रम हो अहिलेको जुन राजनीतिक वस्तुस्थिति छ मङ्सिर चारपछि चुनाव भए यता पाँच महिना बितेछ यो अवस्थामा पनि प्रचण्डले दुई पटक त विश्वासको मत नै लिनुपर्ने अवस्था सृजना भएको छ अब पनि फेरि केही होला भन्ने आशा गर्यो फेरि पनि त्यस्तै परिस्थिति यिनै सेरोफेरोमा आज हामी केन्द्रित हुनेछौँ हामीसँग का कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ सांसद हुनुहुन्छ एकीकृत एक समाजवादीका भानुभक्त जोशी यहाँलाई हार्दिक स्वागत छ हवस् धेरै धेरै धन्यवाद संसदमा यहाँको आवाज सुन्नु पाइन्छ परिस्थिति अनुकूल छैन प्रतिकूल नै छ सरकार परिवर्तन भइरहेको छ गठबन्धन परिवर्तन भइरहेको छ के हो यस्तो सर्वप्रथम त आज यो समय सन्दर्भ दुई हजार असी सालको सुरुवातमा तपाईँहरूले मलाई यहाँ बोलाएर केही कुरा राख्ने अवसर दिनुभयो म सबैलाई आम सबै दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीदेखि लिएर विशेष गरी मलाई मतदान गर्नुहुने र मतदानमा सहभागी हुनुहुने बजाङवासी दाजुभाइ दिदीबहिनीलाई दुई हजार असी सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यो असी साल सबैको लागि शुभ रहोस् राम्रो रहोस् र रा तपाईँहरूको यो हिमालय टेलिभिजन परिवारलाई पनि म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु जहाँसम्म अहिले निर्वाचन भएको पाँच महिना भइसक्यो हामीहरूलाई पनि वास्तवमा जसरी मिडियामा अथवा सबै सञ्चार माध्यममा भन्न जुन सजिलो ढङ्गले उत्साहजनक ढङ्गले यो बिचका पाँच महिनाका गतिविधि बढेको देखिएन यथार्थमा हेर्दाखेरि त्यसरी चाहिँ ल यो कुराहरू सकारात्मक भएको छ यो यसरी राम्रो यो अगाडि बढेको छ भन्ने कुराहरूमा हामी पनि अहिले वास्तवमा एक खालको असहज अवस्थामा भनौँ अथवा पीडाको अवस्थामा नै छौँ मङ्सिर चार गतेको चुनाव जुन गठबन्धनका साथ भयो नेतृत्वले त्यसलाई टिकाउन सकेनन् अब पुष दस गते आएर एउटा खालको परिस्थिति सिर्जना भयो त्यो एक महिना त लगभग लगभग निर्वाचनको सबै तयारी गर्ने कुरा थियो पुस दस गते आएर अर्को परिस्थिति सिर्जना भयो र पुस दस पछि पनि थोरै समयमा पुस दस गते बनेको सहमति पनि फेरि बिथु बिथुलियो धेरै समय लागेन मलाई लाग्छ संसदको पहिलो बैठकमा नेताहरूले सम्बोधन गर्दा उहाँहरूको बिचमा मलाई लाग्छ त्यतिखेर नेकपा एमाले माओवादी केन्द्र लगायतका स्वराष्ट्रिय स्वतन्त्र पार्टी रापरपा लगायतका नेताहरूको बिचमा केही समझदारी भएको भन्ने बुझियो र विशेष गरी नेकपा एमाले र माओवादी केन्द्रको बिचमा त विगतमा जति द्वन्द भयो जति विवाद भयो जति एक आपसमा तिक्तता भयो त्यसलाई कसरी सम्बोधन गर्ने त भन्दाखेरि त सबभन्दा ठुलो सब विषय त्यो बेलाको के थियो त भन्दाखेरि चाहिँ त नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन दुई दुई पटक गर्नुभएको थियो त्यसका विरुद्धमा माओवादी केन्द्रका नेता सडकमा स जहाँ जहाँ हो सबै ठाउँमा उहाँले सङ्घर्ष आन्दोलन सबै कुराहरू नारा जुलुस सबै कुरा गरिएका थिए बिचमा समझदारी के भएको रहेछ भने अब यो विगतमा जे जति हाम्रा बिचमा विवाद भए असहमति भए नारा जुलुस गऱ्यौँ एक अर्कालाई हामीले भन्नुपर्ने कुराहरू अब सबै खोजी गरेर भन्यौँ अब यस विषयमा हामी अब आगामी दिनमा अहिले नकोट्याउने अथवा संसद विघटन ठिक थियो कि बेठिक थियो भन्ने त्यो विषय फेरि पनि संसदमा उभिएर केपी शर्मा ओलीले बोलिदिँदाखेरि त्यो गठबन्धन टुट्यो भन्ने यहाँको कदा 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 र मनमा एकीकृत एक समाजवादी जो एमालेबाट हिजो छुट्टिएर बनेको दल तपाईँको दल तपाईँलाई त खुसी नै लाग्यो होला होइन त्यो गठबन्धन टुट्दाखेरि अँ हिजो हामीलाई छोडेर गएको थिएँ माधव नेपालजीलाई पनि एउटा कुनामा पुऱ्याइदिया भन्थे अब त्यो फुटेर फेरि हामीसँगै आइपुग्यो ठिकै भयो भन्ने लागेको छैन त्यतिखेरको परिस्थिति कस्तो बनिएको थियो भन्दाखेरि त म त अब सबै वार्तामा छलफलमा सहभागी त छैन तर जब बालुवाटारमा शेरवा देउबा माओवादी केन्द्रका नेता त्यसपछि गएर समाजवादीका नेताहरूको बिचमा छलफल हुँदा Uh, हामीले सुन्दाखेरि uh, जे खालको पहिले सहमति भएको थियो पहिलो पटकमा अब हामी uh, खास गरी प्रधानमन्त्री माओवादी केन्द्रको भयो भने राष्ट्रपति चाहिँ uh, नेपाली काङ्ग्रेसबाट हुने त्यस्तै सभामुख त्यही ढङ्गले व्यवस्था त्यो एउटा सहमति थियो पछिल्लो टाइम अहिले पुछ दसको गठबन्धन टुटेर आउँदाखेरि त तपाईँलाई मैल, मैले खुसी व्यक्त गर्ने कुरा किन थिएन भन्दाखेरि एक खालको हिजोका कतिपय कुराहरूलाई जो हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरिको र पछि त्यसलाई जो बिथुलिएको अवस्था थियो परिस्थिति कस्तो भएको थियो भन्दा दस गतेपछि हिजोको नेपाल कम्युनिस्ट पार्टी नेकपाको एक खालको त्यो बेलाको अवस्था बिउताने अवस्था जस्तो पनि थियो किनभने केपी शर्मा ओली र प्रचण्डको बिचमा सहमति भएर केपी शर्मा ओलीले नै प्रचण्डलाई प्रधानमन्त्रीमा प्रस्ताव गरिसक्नु भएको थियो त्यसभन्दा बाहिर रहेको अथवा छलफलमा नभएको माधव नेपाललाई समेत बोलाउने कुरामा उहाँहरूको बिचमा अलिकति कुराकानी भएको रहेछ त्यसबाट हामीले के सोचेका थियौँ भन्दाखेरि त अब नेताहरूको बिचमा विगतका कमी कमजोरीलाई सोच्याएर फेरि एक ठाउँमा आउने कुरा भए त सकारात्मक हुन्छ भन्ने नै थियो वास्तवमा तर पछि के भयो त भन्दाखेरि चाहिँ त प्रधानमन्त्री पुष्पकमल दाहालले जहिले पनि माधव नेपाललाई बोलाएर हामी अब एकै साथमा जाने हो म नेकपा एमालेका नेतासँग पनि कुराकानी भइरहेको छ बसिरहेको हुन्छ छलफल भइरहेको छ अब हामी एकै ठाउँमा पुग्ने हो र तपाईँहरू पनि अब सरकारमा सहभागी हुने कुरामा तयार हुनुपर्छ भन्ने खालको उहाँहरूले कुरा गरिराखेको हुने भयो र हामीलाई पनि आशा के थियो त भन्दा त देशको यो सबै परिस्थिति हेर्दाखेरि नेताहरूले विगतमा जे जे कमजोरी गरेर पार्टीमा जुन यो अवस्था आएको छ जस्तै विभाजन हुनुलाई हामीले ठुलो श्रेयको रूपमा पनि लिँदैनौँ वास्तवमा यो त कमजोरी नै हो मूल रूपमा नेतृत्वको कमजोरी हो भन्ने बुझ्छौँ हामीहरू त्यसो भएको हुनाले हामी त्यो आशामा थियौँ जस्तो नेकपा विवत आउने कुरामा भन्न खोज्नुभएको तपाईँले पुरानो नेकपा बिताउने तत्काल त्यो सम्भावना त थिएन तर केसका केही केही लक्षणहरू पोजिटिभ हुँदै थिए थी। ठिक छ तपाईँहरूको दलमा तपाईँहरूको दलका अध्यक्षलाई हिजो छुटिएर आएका हिजो सधैँ सहकार्य गरेका पन्ध्र वर्ष महासचिव बनेका नेतालाई राष्ट्रपति बनाउन खोजे केपी शर्मा ओलीले तर तपाईँहरूले मान्नु भएन माधव कुमार नेपालले मान्नु भएन किन मान् नमान्यो त्यसमा यो तपाईँहरूको बुझाइ र मिडियामा आएको कुरामा त्यति सत्यता किन छैन भन्दाखेरि सरकारमा सहभागी हुने कुरामा त उहाँहरूले चाहिँ हामीलाई जस्तै पुष्पकमल दाहालले बारम्बार पुष पुष् गतेपछि बोलाएर हामी अब सँगै जाने हो भन्दाखेरि त्यतिखेर नेकपा एमालेका नेता केपी शर्मा ओलीले मान्नु भएन बोलाउनु पनि मान्नु भएन राष्ट्रपति परेर राख्नुहोस् पर रा, त्यो सरकारमा एक दुईजना मन्त्री बनाउनु पनि सहमत हुनु भएन जब पछिल्लो घटनाक्रम उहाँहरूको बिचमा आपसमा विमति भयो असहमति भयो असहमति भइसकेपछि माओवादी केन्द्रका नेताहरू र नेपाली काङ्ग्रेसका नेताहरूको बिचमा एक खालको सहमति भइसक्यो तपाईँहरूले त्यतिखेर इक्वेसन देख्नुहुन्छ कि माओवादी केन्द्रसँग झन्डै झन्डै साढे सात हजार मत थियो राष्ट्रपति चुनावका लागि नेपाली काङ्ग्रेससँग सोह्र हजार चन्चौन मत छ अब यसो हेर्दाखेरि छब्बिस हजार मत ल्याउनु पर्ने छ यो उहाँहरू उतातिर गइसकेपछि प, प, प माओवादी केन्द्रका नेता नेपाली काङ्ग्रेससँग मिलिसकेपछि अब हामीलाई राष्ट्रपतिको जिम्मेवारी दिने भन्ने कुरा आउनु भनेको त्यो वास्तवमा यथार्थमा सत्यता थिएन यदि त्यसो भए त त्यो त यही इक्वेसनमा नि माओवादी केन्द्र केन्द्रसहितको इक्वेसनमा तपाईँहरूलाई राष्ट्रपति दिने भने त होइन होइन माओवादी केन्द्रका नेता नेपाली पाखै राखेर होइन होइन माओवादी केन्द्रका नेताहरू त्यतिखेर के भइसकेका थियो भन्दाखेरि त तपाईँहरूले माओवादी केन्द्रका नेताहरूले सदनमा बोलेका कुराहरू राष्ट्रिय सहमतिका कुरा जतिखेर आए राष्ट्रिय सहमति भने के थियो त भन्दाखेरि त हामी ठुला तीन दलहरूमध्येमा माओवादी केन्द्र प्रधानमन्त्री भए अब नेपा नेकपा एमाले सभामुख भयो राष्ट्रपति काङ्ग्रेसलाई दिनुपर्छ भनेर राष्ट्रिय सहमतिको कुरा गरेर नै उहाँहरू त्यो सहमतिमा पुगेको कुरा त त्यो जब पुस दस गतेपछि सदनमा केही बोल्दा चाल्दा नेताहरूको बिचमा जे विमति भयो त्यो विमति भइसकेपछि मलाई लाग्छ माओवादी के तपाईँले चाहिँ केपी शर्मा ओलीले जब आ, नेपाली काङ्ग्रेसले पनि विश्वासको मत हालिसके दिइसकेपछि उहाँले बोलेको कुरा तपाईँले सुन्नुहोस् तपाईँ मलाई यति कुरा बताउनुहोस् केपी ओलीले माधव नेपाललाई राष्ट्रपति बनाउन खोजेको चाहिँ हो होइन जे जस्तो परिस्थिति <laughs> आए पनि होइन दसमा नमाने पनि पछि अर्को विश्वासको मत छब्बिसमा दिइसकेपछि चाहिँ अब चाहिँ मिल्नुको विकल्प रहनेछ भन्ने एउटा मनस्थिति डेभलप भएको बेलामा तपाईँहरू मिल्न सक्ने चान्स त थियो त्यो अर्को थापेको हो वास्तवमा त्यतिखेर राष्ट्रपति हुन सक्ने कुनै सम्भावना थिएन त्यो सम्भावना थियो थिएन एकातिर हो तर वार्ताको माध्यमबाट तपाईँहरू एक सम्भावना मा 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 आ, हुने सम्भावना चाहिँ थियो त्यो चाहिँ मान्नुहुन्छ तपाईँ होइन त्यसमा त हामी सहमतै थियौँ त्यसमा हाम्रो विमति पनि होइन जस्तै भनौँ नि हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ त राष्ट्रपति हुने प्रधानमन्त्री हुने भन्दा पनि पार्टीमा एकता हुनु त सबभन्दा राम्रो कुरो हो नि हामी त्यसलाई पहिलो प्रार्थना दिन्छौँ जस्तै हिजोका कतिपय कमी कमजोरीलाई सच्याएर यदि एक ठाउँमा आउने हो भने हामी कुनै पद बिना कुनै त्यो हामी त्यस्तो मामलामा हामीले एक हुनुपर्छ भन्ने हो तपाईँको आशय सुन्दा पनि तपाईँलाई यो पार्टीमा त्यति खुसी छैन सन्तुष्ट छैन यो छुटेर आएको हामीलाई भविष्य पनि अलिक कमजोरै छ है त्यो होइन एमालेतिरै गएर बस्दाखेरि ठिक होला भन्ने मनस्थिति तपाईँमा डेभलप भइसक्यो होइन त्यो त आम पार्टीका नेता कार्यकर्तामा कस्तो देखिन्छ भन्दाखेरि नेकपा एमाले जो हिजो देशभरिमा चाहे तपाईँ स्थानीय तहमा भनौँ चाहे प्रदेश सरकारमा भनौँ चाहे सङ्घीय सरकारमा भनौँ आखिर सबभन्दा बढी घाटा त नेकपा एमाले होइन हामी समाजवादीलाई भन्दा सबभन्दा बढी पीडा पीडाकोलाई छ त भन्दाखेरि त जो नेकपा एमालेमा रहेका साथीहरू हुनुहुन्छ पार्टी ठुलो पनि छ झन्डै झन्डै मतका हिसाबले चाहिँ समानुपातिक मत हिसाबले सबभन्दा राम्रो पनि पाएको देखिन्छ सङ्ख्याका हिसाबले चाहिँ दोस्रो नजिक नजिकको दल हो तर आज ऊ सत्तामा जान पाउँदैन सरकार सञ्चालन गर्न पाउँदैन न सङ्घीय सरकार न प्रदेश सरकार भनेपछि त के हो त भन्दाखेरि त यसबाट त सबभन्दा बढी घाटा घाटाकललाई छ त नेकपा एमालेका नेता कार्यकर्तालाई का नै छ चिन्ता छ तपाईँलाई ने। होइन नेकपा एमालेको चिन्ता त स्वाभाविक हामी हिजो लामो समयसम्म <laughs> पार्टीका नेता कार्यकर्ताहरू का एक ठाउँमा आएका थियौँ जस्तै भन्नु नि मैले निर्माण गरेका नेता कार्यकर्ताहरू का पनि त्यहाँ छन् हाम्रो काम गर्ने शैलीहरू तौर तरिकाहरू स्वाभाविक छन् त्यसमा त कुनै लुकाउनु सिपाउनु पर्ने कुरा विद्रोह गर्दैछन् जङ्गलीजीले विद्रोह गर्नुभयो मुकुन्द नेवानी जानुभयो अब रामकुमारी झाग्री जाने रे अब भानुभक्त जोशी चाहिँ कहिले जाने हो त्यसमा त यसमा म प्रष्ट के छु भन्दाखेरि चाहिँ त पार्टी एक हुनुपर्छ कम्युनिस्ट पार्टीमा एकता हुनुपर्छ भन्ने पक्षमा म प्रष्ट छु तर राजनीतिकमा नैतिक हिसाबले भन्ने भने होला हिजो सिङ्गो टिम एक ठाउँमा आउने कुरा एउटा कुरा होला तर व्यक्तिगत ढङ्गले कुनै स्वार्थका लागि कुनै केहीका लागि भन्ने हो भने हामी त्यो हिसाबले त विद्रोह गरे होइन नि विद्रोह के गरे हो त भन्दाखेरि चाहिँ त नेकपा एमालेका नेताहरू तत्कालीन विशेष गरी तत्कालीन पार्टी अध्यक्ष प्रधानमन्त्रीले जसरी कम्युनिस्ट पार्टीलाई एक बनाउनु पर्ने ठाउँमा जसरी विभाजनको बाटोमा उहाँले डोर्याउनु भयो सबभन्दा कमजोरी त त्यहाँबाट भयो यसको अर्थ के होला भने हामीबाट पनि केही कमी कमजोरी भएका होला तर मूल रूपमा हिजो नेपालको कम्युनिस्ट आन्दोलनलाई तपाईँले देख्नुभयो नि त दुई हजार चौरात्तरको निर्वाचन पछि होइन सिधै सिधै जाउँ न जोशीजी सिधै मैले सोधेँ प्रश्नको जवाब चाहिँ अब तपाईँ चाहिँ कहिले जाने तपाईँको मनमा पनि एमाले प्रतिको त्यो माया प्रेम रहेछ एमालेलाई घाटा लाग्यो ला भन्ने चिन्ता पनि रहेछ तपाईँलाई तपाईँका नेताहरू भटाभट उता जाँदैछन् अब जोशीजी कहिले जाने मेरो प्रष्ट कुरा के छ भन्दाखेरि हामी कम्युनिस्ट पार्टीलाई अथवा कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउने कुरामा हामी त्यो अभियान चलाउँला तर व्यक्तिगत ढङ्गले नेकपा एमालेमा प्रवेश गर्ने कुनै सम्भावना हुँदैन त्यसमा तपाईँ कल्पना नगर्नुहोस् त्यो सम्भवै छैन तर हामी के पक्षमा छौँ त भन्दाखेरि त देशका देशभरिका विभिन्न नेकपा एमालेका नेता कार्यकर्तासँग हाम्रो उठबस हुन्छ छलफल हुन्छ अन्तर्क्रिया हुन्छ र हाम्रा साथीहरूको बिचमा पनि हामीमा भएका जो जति जो जुन जुन ठाउँबाट जति कमजोरी भएका छन् ती कमी कमजोरीलाई आत्मसात गर्नु पऱ्यो आत्मसात गरेर अब हामीले वास्तवमा हिजो जीवनमा सामान्यतया कमी कमजोरी हुनसक्छन् कमी कमजोरी भएर पनि सच्याएर अगाडि बढेर एक ठाउँमा आउँदाखेरि नै सजिलो हुन्छ तपाईँले हिजो पनि कतिपय कुरा देख्नु भएको छ कि मैले नेपाली कङ्ग्रेसका कतिपय नेताहरूका कुरा सुन्दा हिजो पनि नेक नेपाल कम्युनिस्ट पार्टीका मान्छेहरूलाई खेलाउन नजानेर काङ्ग्रेसलाई अप्ठ्यारो परेको छ भन्ने अभिव्यक्ति पनि दिए यसबाट के बुझिन्छ नजाने नजाने पनि त्यस्तो त हुन्छ पार्टी एकीकरण भए मात्रै जाने पार्टी एकता भएपछि जान्छु नभए जाने त्यो सम्बन्ध पार्टी एकीकरण गर्ने पक्षमा तपाईँ स्वाभाविक छ म त्यसमा त म पार्टी एकताका लागि मैले के भने त भन्दाखेरि त हिजो जे जे हामीबाट अलग हुने जो परिस्थिति सिर्जना भयो हामी विद्रोह गऱ्यौँ अलग भयौँ ती कुरालाई कल्ले कल्ले कति सच्याउनु अहिले किन तपाईँका नेताहरू विद्रोह गरिरहेछन् त मलाई त्यति कुरा चाहिँ बाट तपाईँकै नेताहरू हुन् तपाईँसँग उठबस हुन्छ कुराकानी हुन्छ होइन भट्ट भड तपाईँको नेताहरू त ओ भएन अब माधव नेपालको कार्यशैली पनि भएन हिजो राष्ट्रपति खान्छु दिन्छु भन्दा पनि खाएनन् अब यो ठिक छैन हामी चाहिँ अब पुरानैतिर लाग्यौँ भन्न थाले त्यो मलाई लाग्छ अब उहाँहरूको बारेमा अब कतिपय नेताहरू मुकुन्द नि अब हाम्रो सम्मानित नेता हो उहाँको बारेमा म यहाँ आलोचना गर्न चाहदिनँ तर म एउटा उहाँलाई यहीँबाट प्रश्न के भन्छु भने हिजो विद्रोह गर्दाखेरि विद्रोह गर्नै पर्छ भनेर हामीलाई कन्भिन्स गर्ने उहाँहरू म त व्यक्तिगत ढङ्गले भन्नुहुन्छ भने अहिले विद्रोह नगरौँ पार्टी अलग नगरौँ भनेर धेरै समयसम्म Uh, म दुई तिन महिनासम्म मा बसेको मान्छे तर के भयो त भन्दाखेरि त नेकपा एमालेमा हिजो जुन जिम्मेवारीमा थियो त्यो जिम्मेवारी पनि दिएन म सुदूरपश्चिमको प्रदेश कमिटीको सह इन्चार्ज थिएँ अथवा पार्टीको केन्द्रीय सदस्य थिएँ भीमराव त्यतिखेर इन्चार्ज हुनुहुन्थ्यो दस बुद्ध सहमति गर्दा हामीलाई के भन्यो त भन्दाखेरि त हिजो जुन जुन नेताहरू जुन जुन ठाउँमा हुनुहुन्थ्यो त्यही जिम्मेवारी दिइरहेछ भनेर हस्ताक्षर गरियो तर पछि व्यवहारमा के हो त भन्दाखेरि त व्यवहारमा त हामी बस्यौँ विद्रोह नगरौँ भन्यौँ विद्रोह गर्ने साथीहरूलाई धेरै हार गरेर पनि विशेष गरी मैले त सुदूरपश्चिममा अभियानै चलाएको थिएँ तपाईँको मुकुन्द न्यौपाले जो हिजो विद्रोह गर्नै पर्छ भनेर तपाईँलाईसम्म उक्साए आज उहाँले पार्टी छोड्नुसम्मको स्थितिमा चाहिँ के अए... हो त यसको जड भने क्या माधव कुमार नेपालको कमजोरी हो अथवा उहाँहरूले आत्म आलोचना गरे हो त्यो के हो त त्यसो भए त्यसमा मलाई लाग्छ व्यक्तिगत ढङ्गले उहाँहरूले जस्तै हिजो यो विद्रोह भन्या त व्यक्तिगत ढङ्गले कसैले जस्तै भन्नु हामी नेपाल कम्युनिस्ट पार्टी समाजवादीमा जो साथीहरू छौँ हामी विद्रोह भन्या व्यक्तिगत ढङ्गले कसैले पार्टी प्रवेश गरेको होइन हामीले त नेकपा एमालेबाट जो व्यवहार भयो नेतृत्वबाट त्यो व्यवहारप्रति हामीले चाहिँ आम रूपमा विद्रोह गरेको हौँ तपाईँलाई थाहा छैन त आज देशको अवस्था यदि नेकपा एमालेका नेतृत्वले राम्ररी सोच्न सकिया भए विचार पुर्याउन सकिया भए त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपालाई जस्ताको जस्तो सङ्लो राख्न सकियो भए आज देशमा जे छलफल भइरहेको छ जे अहिले परिषद सिर्जना भए भइरहेको छ त्यो त हुने थिएन नि त त्यसो भएको हुनाले उहाँहरूले जे व्यवहार गर्नुभयो त्यो त्यतिखेरको कमजोरी नै थियो वास्तवमा त्यो कमजोरी मलाई लाग्छ नेकपा एमाले भित्र पनि बहस छलफल हुनुपर्ने हो अब नेकपा एमाले भित्र किन बहस छलफल भइरहेका छैन हामीले त प्रश्न के भनेका छौँ भने हामी कम्युनिस्ट एकताको पक्षमा छौँ त्यसैले अहिले हामीले पनि के भनेका छौँ त भन्दाखेरि त हाम्रो पार्टी नेपाल कम्युनिस्ट मैले मलाई यति मात्रै जोशीज्यू थोरै समय हुन्छ यहाँलाई काट्नुपर्छ मैले यो विद्रोहको जड के हो तपाईँहरूको पार्टीभित्र सम्मानित नेतासम्मले पार्टी छोड्नु पर्ने अवस्था किन आयो यति मात्रै क्या को को आ, आ, को को यो विद्रोह त मैले भने हिजोको विद्रोह हिजोको विद्रोह ओलीसँगको विद्रोहको कुरा छोडिदिऊँ अब तपाईँहरूको पार्टीको विद्रोह सुरु भयो भने मलाई लाग्छ यो जहाँसम्म लाग्छ यो उहाँहरूको निर्वाचनका बेलामा कहाँ कहाँ कति कति के के कुरा भएको थियो त्यो त म जान्दिनँ तर मैले सुन्दाखेरि के भयो त भन्दाखेरि त नेतृत्वले यही त हो पार्टीभित्र चुनावको सिलसिलामा समानुपातिकको व्यवस्थापन पार्टी चाहिँ प्रत्यक्षको व्यवस्थापन आदि आदिविधिमा केही कुरामा उहाँहरूको बिचमा अलिकहीँ कहीँ खटपट भएको देखिन्छ भनेपछि पद र पर प्रतिष्ठाका लागि नै लडाइँ भयो स्वाभाविक छ म अहिले त अब सबै त मलाई उहाँहरूको बिचमा कति के छलफल भएको थियो म जान्दिनँ तर उहाँहरूको बिचमा सुरुमा समानुपातिकको लिस्ट बनाउने बेलामा थोरै केही कुराहरू अब को मान्छेलाई एक नम्बर दुई नम्बर आदि आदिविधि राख्ने कुरादेखि नै अलिअलि छलफल भएको देखिन्छ अब पार्टी नेतृत्वले एउटा जे छलफल गर्यो हुनु त त्यो सफल किन भएन भने हामीले प्राप्त गरेका समानुपाति मत पनि हामीलाई काम लागेन लागेन होइन फ्रेस होल्डै काटिएन फ्रेस होल्डर काटेको भए स्वाभाविक तरिकाले चार पाँचजना साथीहरू आउनुहुन्थ्यो होला यस यसबिचमा उहाँहरूको बिचमा केही न केही खटपट त्यहाँबाट सुरु भएको देखिन्छ र त्यो सुरु भएपछि तपाईँलाई भनौँ हाम्रै पार्टीभित्र रहेका कतिपय केन्द्रीय सदस्यहरू निर्वाचनमा मत हाल्न गएनन् त्यो भने त कमजोरी नै थियो नि र त्यति मात्र नभइकन जो, जो नेताहरूको बारेमा मैले अहिले धेरै तपाईँहरू बोल्न नलगाउनुहोस् तर उहाँहरू पनि <laughs> निर्वाच निर्वाचनमा जसरी सहभागी हुनुपर्ने थियो नि मान्नुहोस् कि आफूले भनेको मान्छे समानुपातिकको एक नम्बर दुई नम्बरमा पर्यो भने मतका लागि व्यापक ढङ्गले जाने भोट नपर्ने बित्तिकै नपर्ने बित्तिकै मत नहाले पनि हुने त्यो प्रवृत्ति छ नि त्यो प्रवृत्ति ममा भए पनि कमजोरी हो नेताहरूमा भए पनि कमजोरी हो जहाँ बसेको छ जुन संस्थामा बसेको छ तपाईँ यहाँ बस्नु भएको छ तपाईँले यहाँ हिमालय टेलिभिजनप्रति तपाईँ पनि वर्त जिम्मेवार र जवाबदेही हुनुपर्छ म जहाँ बसेको छु नि म जहाँ बसेको छु जुन संस्थामा बसेको छु मैले इमान्दारीपूर्वक काम गर्नुपर्ने हुन्छ इमान्दारीपूर्वक काम गऱ्यो भने यदि सबै नेताहरूले इमान्दारीपूर्वक काम गरे भए नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी सम्मानितीहरूका कारणले गर्दाखेरि यो परिस्थिति आयो पनि भन्ने तपाईँको गुनासो पनि हो तपाईँलाई भनौँ नि त जस्तै जङ्गलीजीहरू जे जे भन्नुहुन्छ नि कति पाउनुभयो त गण्डकीबाट मात्र कति पाउनुभयो कति प्राप्त गर्नुभयो कति मिहिनेत गर्नुभयो त्यसले एउटा के बुझिन्छ भन्दाखेरि त आफू भए ठिक आफू नभए बेठिक आफ्नो मान्छे भए ठिक आफ्नो मान्छे नभए बेठिक भन्ने प्रवृत्ति जतिसम्म रहन्छ त्यतिसम्म हामी वास्तवमा यो जुन गन्तव्य खोजेका छौँ त्यो सम्भव छ अहिले एकीकृत एक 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 समाजवादी सङ्कटग्रस्त छ अहिले दसजना सांसदमा भोटिङ गर्ने हो भने छ सातजना त एमालेतिर मिसिनु पर्छ भन्ने मात्रै होला भन्छन् बाहिर हो त्यस्तो छैन त्यस्तो छैन हामी साथीहरूको भनाइ के छ भन्दाखेरि मैले अघि तपाईँलाई जानकारी गराएँ कम्युनिस्ट एकताको पक्षमा भएको हुनाले हामीले एउटा वार्ता टोली नै बनाएका छौँ वार्ता टोलीमा अहिले तपाईँलाई थाहा छ माओवादी केन्द्रका नेताहरूसँग छलफल भइरहेको छ र जनता समाजवादीसँग पनि छलफल भइरहेको छ र हामीले अहिले एक खालको सहकार्य गरेर जाने कुरामा हामी एक एक खालको नजिक नजिक पनि पुगेका छौँ र हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ त माओवादीसँग कुरा गर्दाखेरि यदि तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउँदाखेरि जो हाम्रो बिचमा त्यो बेला दुई हजार चौरात्तर पचहत्तरको बेला जे सहमति भएको थियो त्यो बिन्दुमा गएर हामी राजनीतिक रूपमा हाम्रा जे विचारहरू छन् जे कार्यक्रम छन् त्यसमा उहाँहरू सहमत हुनु हुनुहुन्छ भन्यो भने हामी एक खालको सहमति गर्न तयार छौँ भनेर उहाँहरूसँग पनि छलफल चलिरहेको छ र जनता समाजवादीसँग पनि छलफल चलिरहेको छ अरू सानातिर अरू कम्युनिस्ट पार्टीसँग पनि सल्लाह भइरहेको छ त्यसपछि हामी नेकपा एमालेका नेता कार्यकर्तासँग का पनि हामी अब एक ठाउँमा हुनुपर्छ है भन्ने कुरामा त हामी प्रस्तावै राखेका छौँ त तर तपाईँहरूको माओवादी केन्द्रसँगको एक खाले सहमति जस्तै मौखिक सहमति जस्तै जुटिसकेको थियो निर्वाचन अघि कि निर्वाचन सकिसकेपछि हामी सम्भवतः पार्टीसँगै हुन सक्छौँ भन्ने आशय तपाईँहरूको शीर्ष नेताहरूको थियो तर त्यो सम्भावनालाई अहिले तपाईँहरूले छिड बनाउँदै लिएर जानुभएको छ किन यसमा के छ भन्दाखेरि त हामी सबै नेतृत्वले व्यक्तिलाई अथवा त्यस्तो कुनै उसलाई अहिले पहिलो प्राथमिकता राख्ने भन्दा पनि हामीले देशलाई राष्ट्रलाई समाजलाई किन्न बिन्दुमा राखेर हाम्रा छलफल चलाउनु आवश्यक छ अहिलेको तपाईँले अवस्था देख्नुभयो देशको अवस्था हामीले जतिसुकै भने पनि आर्थिक रूपमा हामी हुन त हिजो पछिल्लो चरणमा हेर्दाखेरि अलिक सकारात्मक सन्देश आएको भन्ने छ तर म त्यसलाई सकारात्मक सन्देश किन मान्दिनँ भन्दाखेरि देशका तमाम युवाहरू बेरोजगारीका कारणले आज चाहिँ विदेश पलायन भएको कुराहरू यस्तो अवस्था छ अहिले हेर्दाखेरि लगानीकर्ताहरू पनि यसो हेर्ने हो भने व्यापार व्यवसायमा लगानी गरिरहेछन् उद्योग धन्दामा लगानी गर्दैनन् देशमा उद्योग धन्दा देश कल कारखाना भएका कुराहरू झन्झन कमजोर हुँदै गइरहेछ झन्झन बन्द हुने अवस्था छ यस्तो अवस्थामा हामीले अलिकति सोच्नुपर्ने अवस्था निश्चितै छ त्यो सोच्नुपर्ने अवस्था भएको हुनाले हाम्रा बिचमा पनि कतिपय कुराहरू हेर्दाखेरि माओवादी केन्द्रका नेताहरू अथवा समाजवादीका नेताहरू अरूले पनि यो घमण्ड गर्ने कुरा भन्दा पनि जस्तो अहिले त मैले भन्छु नि ने। नेकपा एमालेका नेताहरूको घमण्डले यो कुरा बिग्रिएको पनि घमण्ड मात्र हो माओवादी केन्द्रसँग तपाईँहरूको अब एकता हुने सम्भावना छैन हामी एकताको प्रक्रियामा अगाडि बढेका छौँ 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 त्यो सम्भावना छ त्यसमा जनता समाजवादी पार्टी पनि आउँछ जनता समाजवादी पार्टीसँग पनि कुराकानी भएको छ तर जनता समाजवादी पार्टीभित्र अलिकति कम्युनिस्ट विचारहरू कम्युनिस्ट नामको बारेमा उहाँहरूको बिचमा केही अलिकति असहमति जस्ता देखा परेका छन् र तपाईँले देख्नुभयो कहिले डक्टर दे, बाबुराम भट्टराई पनि कम्युनिस्ट पार्टीको नाम नराखौँ ना समाजवादी मात्र राखौँ भन्ने खालका कुरा पनि आएका देखिन्छन् त्यसो भएको हुनाले हामी अहिले कम्युनिस्ट पार्टीको नाम राख्ने कुरामा नराख्ने कुरामा हाम्रो सहमति हुँदैन ठिक छ अब अन्त्यमा छु म तपाईँको अध्यक्षज्यूले ओली फेरि विघटन चाहन्छन् यो संसद ओली बारम्बार त्यही चाहन्छन् भन्नुभयो त्यो भनेको ओलीप्रतिको त्यो रिस त्यो अझ बाँकी रहेछ तपाईँहरूको दलभित्र होइन स्वाभाविक तरिकाले हामीले चाहिँ हिजो जे तिक्तता भयो जे विवाद भयो जे असहमति भयो त्यस कुरालाई त यो अवस्था पुर्याउनुमा मूल रूपमा भन्यो भने पार्टीको नेतृत्व केपी शर्मा ओली नै हुन् भन्ने कुरामा हामी अहिले पनि त्यस कुरामा हामी यथावतै छौँ र अहिले हाम्रो भनाइ के हो त भन्दाखेरि त केपी ओली कमन्डले अलि लचिलो हुने अलि सच्चिने कमी कमजोरीलाई सच्याउने कुरामा अगाडि बढ्नुभयो भने अहिले देशव्यापी रूपमा तपाईँ हेर्नुहुन्छ नि त देशव्यापी रूपमा अहिले पनि उहाँहरूले चाहनुभयो भने ठिक छ मलाई अन्तिममा के के भयो भने तपाईँहरू एमालेमा एकीकरण एक गर्ने सम्भावना छ के के हुनु पर्यो एमालेमा एकीकरण भने होइन कम्युनिस्ट पार्टीको एकीकरण टीको एकता बेगर तपाईँहरू समाजवादी जाँदैन होइन मैले तपाईँलाई भने नेकपा एमाले भित्र पनि नेकपा एमाले र हाम्रो पार्टीका नेताहरूको बिचमा छलफल हुँदा कुराकानी हुँदा र हामीले हिजोका कमी कमजोरीलाई सच्याएर गयो भने एमाले भन्ने ब्रान्ड त नराम्रो भन्यो होइन नि हामीले एमाले नराम्रो भन्या होइन नेतृत्व सचिनु पर्छ समग्र कम्युनिस्ट एक ठाउँमा आउने तपाईँहरूको चाहना त ठिकै होला आउनुभएको थियो सक्नु भएन पचहत्तर जेठ तिनमा तपाईँहरूले सम्भावनाहरू लिएर जानुभएको थियो त्यसलाई ड्राइभ गर्न सक्नु भएन दुईवटा अध्यक्ष हुँदा पनि त्यो कहाँ पुग्यो भत्ताबुङ्गो भयो अब तपाईँहरूको पार्टीको सङ्गठन पनि कमजोर छ यो अवस्थामा नेताहरू पनि तपाईँको विचार पनि थोरै अब ममता छ एमाले प्रति के भयो भने चाहिँ तपाईँहरूको त्यो चाहिँ सम्भावना भने अन्तिम थोरै तपाईँले भने जस्तै नेपाल हाम्रो पार्टीको संरचना कमजोर छ भन्ने म त जिरो लेभलबाट नेकपा एमाले बनाएको मान्छे होइन अहिले होला त मैले हिजो जुन पार्टीमा काम गर्दाखेरि नेकपा एमालेको अवस्था त्यतिखेर हामी माले थियौँ मालेबाट पछि सत्तालिस सालमा एमाले भयौँ र जिरोबाट सुरु गरेका मान्छे हामी त्यस्तो कमजोर भएर निराश भएर निर्माण गर्न सकिन्छ बनाउन सकिन्छ यो पार्टीलाई राम्रो बनाउँछ भन्ने हिम्मतका साथ आँटका साथ लाग्ने कुरा न हो निराश भएर कहीँ राजनीति मैले नेकपा एमाले हाम्रो बिचमा एकता गर्नुपर्छ एक हुनुपर्छ भन्ने बारेमा सैद्धान्तिक सैदाले म सहमत छु र म के विश्वास गर्छु भन्दाखेरि त अन्तत्वगत हाम्रा बिचका कमी कमजोरीहरू सच्याएर एक ठाउँमा आउने कुरा हुनुपर्छ र आउनु पर्छ त्यति न दुई बुदा के गर्नु बारुदा माधव नेपालले के गर्नु पर्यो त्यसका लागि त मैले तपाईँलाई प्रष्टै तपाईँहरू मार्फत के भन्छु भन्दाखेरि त दुई हजार पचहत्तर सालपछि हाम्रो बिचमा जे सहमति भएका थिए त्यस कुरालाई कारण जे कुराले असहमति भयो तपाईँ मान्नु नि पार्टीको सल्लाह बिना प्रति प्रतिनिधि सभा विघटन गर्ने अनि केन्द्रीय कमिटी विघटन गर्ने पदाधिकारी विघटन गर्ने जे काम भयो नि त्यस कुरामा पार्टी पद्धतिमा आउनु पर्यो विधिमा आउनु पर्यो विधिका कुरालाई सबैले स्वीकार गर्नु पर्यो नेकपा एमालेका नेताहरूले हिजो भएका कमी कमजोरी कमी कमजोरी मैले भएँ नि पार्टीलाई विधिमा चलाउनु पर्दैन सरकारलाई विधिमा चलाउनु पर्दैन अब भयो चलाउनुहोस् भने पनि हुने हो अब भने अहिले मिलौँ भन्ने कुरा भने त हामी वार्ता गरौँ बसौँ भन्ने कुरा भयो भने हामी बस्नु तयारै छौँ हामी पनि सचिनु पर्छ भने हामीबाट टेबलमा बस्दाखेरि त यसो होला नि त हाम्रा कमजोरी के के हो भने एक दुई तिन चार पाँच छ सात आठ होलान् नेकपा एमालेका नेतृत्वबाट भएका कमी कमजोरी के हो भने एक दुई तिन चार पाँच छ सात आठ होला होलान् वैचारिक ढङ्गले राजनीतिक ढङ्गले पार्टीलाई चलाउने विधि पद्धति प्रक्रियाका ढङ्गले के के कुरामा सबै मिले पनि ओलीजी र नेपालजीको दुई तसलको युद्ध छ नि त्यसले चाहिँ मिला त छैन होइन उहाँहरू पनि त्यो लेभलको मान्छेले उहाँहरूले पनि कमी कमजोरी सच्याउनु बाहेक अरू उपाय हुँदैन नेपालजी पनि सचिनु पऱ्यो सबै मैले भने नि दुइटै पक्षबाट कमी कमजोरी भएका छन् भने सच्याएर जानु बाहिर कुम के हुन्छ उपाय भन्नु त आखिर कम्युनिस्ट आन्दोलनलाई जुन एउटा जुन तहमा जुन लेभलमा जुन ठाउँमा पुर्याएका थियौँ र अहिलेको अवस्था हेर्दाखेरि चाहिँ त हामीले कमी कमजोरी त सच्याउनु पऱ्यो नि हुन्छ आजको लागि समय सकियो अर्को वसाइमा अलि बढी वृहत कुरा गरौँला समयको लागि धन्यवाद धेरै धेरै धन्यवाद तपाईँहरूलाई मार्फत पनि आज यो नयाँ वर्षमा केही कुरा राख्ने अवसर दिनुभयो यसको लागि विशेष गरी जीवनजी र तपाईँको यो मिडियालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छ so यू सो मच पिन आजको लागि समय सकियो हामीलाई पनि आएको थियोस् नमस्कार